नमस्ते हजुर सबैलाई आशा गर्दछु हजुर सबै सन्चै हुनुहुन्छ होला भनेर। आज चाहिँ सबै टिचर्सहरूको स्पेसल डे हो किनकि आज टिचर्स डे हो र म पनि छिटो रिटो रेडी भएर मेरो एकजना स्टुडेन्टसँग आयुषसँग अब म जाँदैछु सेलिब्रेसन्सको लागि। त्यसै पनि धेरै ढिलो भइसकेको थिएँ, फोनहरू पनि आइसकेको थियो अरू टिचर्सहरूकोबाट स्टुडेन्ट्सहरूकोबाट कहाँ हुनुहुन्छ भनेर, र हामी त्यही छिटो छिटो जाँदै थियो र म आइपुग्दाखेरि रेडी पनि भएर स्टुडेन्ट्सहरूले वेलकम कति मजाले गरेको थियो र डेकोरेसन्स पनि हेर्नुहोस् न कति राम्रोसँगले गरेको थियो र नानीहरू सबैजनाले राम्री भइरहेको थियो, ह्यान्डसम पनि भइरहेको थियो, नानीहरूको पर्फमेन्सहरू है कति राम्रो थियो र होस्टहरू पनि आज राम्रै भइरहेको थियो। त्यसको बादमा हामी फेरि कलेज आयौँ, कलेजबाट पनि पुरा फोनहरू आइरहेको थियो छिटो आउनुहोस् न म्यामहरू भनेर, र म म्याम हामी सबैजना मिलेर कलेजतिर लाग्यौँ। कलेजमा पनि कति ब्युटिफुल पर्फमेन्सहरू स्टुडेन्ट्सहरूले गरिरहेको थियो, त्यहाँदेखि गेम्सहरू खेल्यौँ हामीले है, स्टुडेन्ट्सहरूले गेमहरू पनि राखेको थियो। त्यसपछि सबैजनाले पर्फमेन्सहरू दिन थाल्यो, इन्जोय गर्यो गर्न थालिरहेको थियो र मलाई पनि स्कुल र कलेज डेजहरूको पुरा याद आइरहेको थियो किनभने फङ्सन्सहरू हुँदाखेरि सबसे ज्यादा इन्जोय गर्ने नै स्टुडेन्ट्सहरू हुन्छ। साँच्ची नै त्यसले नै गर्दा होला, इट्स अ स्कुल्स एन्ड कलेज लाइफ इज द गोल्डन लाइफ भनेर है। अनि यहाँनिर नानीहरूले फेरि हाम्रो है पर्फमेन्स सानो अब है फेसन सो गर्नु भनिरहेको थियो नि है सोनिया म्याम, पछि फेरि सीमा म्याम हुनुभयो, त्यहाँपछि म आएँ, त्यहाँपछि फेरि हाम्रो है सर आउनुभयो, त्यसपछि फेरि हाम्रो अर्को अन्जना म्याम आउनुभयो। त्यसको बादमा चाहिँ क्याटवर्कहरू गरेपछि फेरि हामीले है यहाँनिर एज अ टिचर होइन हामीले थ्याङ्क्स गिभिङहरू दियौँ स्टुडेन्ट्सहरूलाई किनभने उहाँहरूले एकदमै राम्रो प्रोग्रामहरू गरेको थियो, हामीलाई धेरै इन्जोय पनि गरायो नानीहरूले है, त्यसले गर्दाखेरि हामीले धेरै इन्जोय गऱ्यौँ। त्यसको निम्ति थ्याङ्क यू नानीहरूलाई। अनि कलेजमा पनि टिचर्स डेको है हामीले केक कटिङहरू गऱ्यौँ, हामी सबै फ्याकल्टिजहरू मिलेर एकदमै कलेज होस् या डिप्लोमा होस् है एकदमै हामीले इन्जोय गऱ्यौँ। त्यसको बादमा फेरि आएर है यहाँनिर हामीलाई सरले अनर गर्नुभयो सुशोभन सर, अनि हामीलाई अनर गरेकोमा एकदमै थ्याङ्क यू सो मच भन्न चाहन्छु सबैजनालाई। र त्यसको बादमा फोटोजहरू भयो, ऊ त्यो मेरो स्टुडेन्ट आयुष हो है, त्यसको बादमा अरू स्टुडेन्ट्सहरूसँग हामीले फोटोजहरू खिच्यौँ एन्ड सिज दीक्षा होइन, र नानीहरूले पनि मलाई हेर्नुहोस् न कस्तो मजाले आर्टिस्टबाट एकदमै दामी है मेरो फेस उयो गरेर त्यो उहाँले गिफ्ट दिएको थियो। यो त डिप्लोमाको केक कटिङ हो, हामीले मेरो डिप्लोमामा पनि केक कटिङहरू गऱ्यौँ, र नानीहरूले यस्तो धेरै मायाहरू गरेकोमा यस्तो आदर गरेकोमा म यही भन्न चाहन्छु कि थ्याङ्क यू सो मच।